इट्स फाइनेन्सियल बर्डन है. नेक्स्ट भनेको आइसोलेसन, कोही छैन होइन. सो अर्को भनेको हाम्रो अरू शरीरको अरू रोगहरू होइन, जसले गर्दाखेरि पनि डिप्रेसन हुने चान्सेस बढी हुन्छ. एन्ड लास्ट अगेन इज लोनलीनेस. लोनलीनेस होइन. अब यो जस्तो आई अलवेज बिलिभ इन प्रिभेन्सन के ठिक होइन, किनभने ट्रिटमेन्ट भन्दा प्रिभेन्सन इज एकदम इजी हुन्छ नि त होइन. So what, how can we prevent this? Are there ways of prevention, Dr. Ashish? अब यो चाहिँ अलिकति डिफिकल्ट क्वेसन हो कि खासमा, किनभने अब आयो 15 मार्क्सको क्वेसन. कस्तो भने कसैको फ्यामिली डाइनामिक्स नबुझिकन, मैले जस्तै एन्डमा त न्युक्लियर फ्यामिली र जोइन्ट फ्यामिलीको कुरा गरेको थिएँ नि त, कसैको फ्यामिली डाइनामिक्स नबुझिकन मैले आफ्नो मम्मी बुवासँग गएर बस अथवा मम्मी बुवासँग टाढा बस अथवा आफ्नै बच्चा बच्चीसँग गएर विदेशमा बस भन्न त मिल्दैन. अब एउटा ब्रड भ्यूमा हेर्दाखेरि चाहिँ कम्युनिकेसन इज सिन टु बी अ मेजर फ्याक्टर के. आफ्नो एल्डरली पेसेन्टसँग कम्युनिकेट गर्ने, कोअपरेट गर्ने, मानव अब कतिजना एल्डरली पेसेन्टहरू चाहिँ हाम्रो सेन्स अगेन्स नै डिसेबल्ड हुन्छ, कान सुन्नुहुन्न, आँखा देख्नुहुन्न, भनेपछि कान नसुन्ने मान्छेलाई धेरै एफर्ट कसैले पनि लाउन खोज्दैन, त्यसले गर्दाखेरि पनि कम्युनिकेसनमा अलिकति प्रब्लम आएको हुन्छ. दिनमा 15-20 मिनट्सको कम्युनिकेसनले पनि प्रेभलेन्स रेटमा धेरै कमी भएको हो कि अथवा डिप्रेसिभ सिम्टम्समा इम्प्रुभमेन्ट आएको हो कि भन्ने देखिया छ एउटा. अर्को फिजिकल एक्टिभिटी जरुरी छ. म बुढो भएँ मैले केही गर्न सक्दिनँ भनेर सोच्न थालियो भने झन् केही गर्न नसक्ने बढेको बढै हुन्छ. धेरै गर्न जरुरी पनि छैन. रिसर्च, यो रिसर्च चाहिँ बङ्गलादेशमा भएको रिसर्च थियो जसले चाहिँ दिन हप्तामा 5.6-6.5 आवर्स भनौँ न सम्म चाहिँ फिजिकल एक्टिभिटी भयो भने डिप्रेसनलाई प्रिभेन्ट गर्ने खालको हर्मोन्सहरू अथवा न्युरोकेमिकल्सहरू चाहिँ हाम्रो शरीरमा आफै रिलिज हुन्छ र त्यसले चाहिँ त्यो मान्छेलाई एम्पावर पनि गर्छ. भनेपछि जुन कुरा हामीले औषधिबाट गरिरहेको हुन्छौँ त्यो केही हदसम्म आफ्नो कन्ट्रोलमा पनि छ. अर्को भनेको चाहिँ सकेसम्म यदि केही कुरामा इन्गेज हुन चाहनुहुन्छ र मानव अकुपेसनली कतै एक्टिभ हुन चाहनुहुन्छ र कहीँ अपर्च्युनिटी छ भने घरमा बसिराख्नु जरुरी छैन. अर्को भनेको चाहिँ अब धेरै नै अब हजुरले प्रिभेन्सनकै कुरा गर्नुभयो, मेरो चाहिँ दिमाग फेरि ट्रिटमेन्ट पाइन्छ. अहिले प्रिभेन्सनकै कुरा गर्नु डक्टर आशिष. ठिक ठिक. मेनली भनेको चाहिँ कम्युनिकेसन एउटा एम्पावरमेन्ट, कम्युनिकेसन र एम्पावरमेन्ट र फेसिलिटेसन एम्पावरमेन्ट थ्रु एक्टिभिटिज. हजुर होइन हजुर. It can even be hobbies. I think hobbies are the best thing. That is one of, I know, यो मैले छुटाएको कुरा हो. Thank you so much. हबिज हुन एकदम जरुरी छ. जस्तै सबैजनाले अफिसमा गएर काम गर्न सक्नुहुन्छ, सबैजनाले पैसा कमाउन सक्नुहुन्छ भन्ने जरुरी छैन. हबिज भनेको धेरै कम्प्लेक्स हुन जरुरी पनि छैन, एकदम सिम्पल भए पनि हुन्छ. गार्डेनिङदेखि लिएर घर सफा गर्नेदेखि लिएर सजाउनेदेखि लिएर एउटा पकाउने, म्युजिकल इन्स्ट्रुमेन्ट बजाउने, जे गरे पनि हुन्छ कि. हबीमा इन्गेज भएपछि आफै आफ्नो सेल्फ इस्टिम कम हुने चान्सेस चाहिँ अलिकति कमै हुन्छ. एकदम एकदम राइट. एन्ड दिस इज नट जस्ट फर दि एल्डरली. हजुर, यो सबैलाई. जस्तो हामी वाट ह्यापन्स इज इभेन्चुली करियर भन्यो भन्यो फ्यामिलीमा वी टेन टु फर्गेट आवर सेल्भ्स होइन. म को हो त भन्ने कुरा चिन्न जरुरी छ. अनि आफ्नो हबी, बी इट डान्सिङ, बौला जस्तो नाच्न मन लाग्छ भने नाच्नु दिनमा आधी घन्टा एक घन्टा, बिकज द्याट इज वाट विल help you exactly to live the rest of the day okay? and rest of life also hai so communication and not just for the elderly le athawa jo hamro alikati old age people hununcha waha le chai afno family members sanga communicate garna paryo, family members le pani reciprocate garnu paryo hai. The dual conversation is necessary. I think it's for the mental health of both the age groups hai. सो एउटा त्यो भयो. अर्को कुरा, जेमा इन्ट्रेस्ट छ त्यो टाइममै आइडेन्टिफाई गर्न इज नेसेसरी एन्ड आई थिङ्क वी सुड बी वर्किङ अन द्याट एकदम है. सो द्याट आर द टिप्स फर प्रिभेन्सन. हजुर.